ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। Namaste, dear students. How are you? Are you fine? Perhaps you are fine. Today, I am going to teach you three aspects of future tense. They are future continuous tense, future perfect tense, and future perfect continuous tense. In this lesson, we are going to compare and contrast different aspects of future tenses in Nepali language and the English language. Future continuous tense. Future continuous tense लाई हामीले नेपालीमा अपूर्ण भविष्यकाल भनेर पढ्दै आइरहेका छौं। मैले यहाँ केही इक्जाम्पलहरु दिने छु। यो इक्जाम्पलहरु हेरेर हामीले यसलाई एनालाइज गर्ने छौं। हामीले गरेको एनालिसिसको आधारमा हामीले रुल जेनरलाइज पनि गर्ने छौं। This time tomorrow I shall be buying asafoetida, black salt and cumin. भोलि यति बेला म हिङ, बिरेनुन र जीरा किन्दै हुने छु। यसमा this time tomorrow भन्ने एडभर्ब आएको छ। त्यही भएको हुनाले हामीले यहाँ फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गरेका छौं। टुमोरो भनेको फ्युचर टाइम एडभर्बियल हो। यसलाई डिफाइन गर्नको लागि दिस टाइम भन्ने फ्रेज आएको छ। फ्युचर जनाउने टाइमलाई डिफाइन गर्ने फ्रेज आएको छ भने त्यस्तो अवस्थामा हामीले फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्छौं। जस्तो यहाँ टुमोरो मात्रै आएको भए हामीले के भन्थ्यौं? फ्युचर जनाउने एडभर्ब आएको हुनाले सिम्पल फ्युचरमा प्रयोग गर्छौं भनेर भन्थ्यौं भने दिस टाइम यहाँ फ्रेज जुन फ्रेजले टुमोरोलाई के गर्छ? डिफाइन गर्छ, क्ल्यारिफाई गर्छ। त्यही भएको हुनाले हामीले फ्युचर कन्टिन्युअस टेन्समा प्रयोग गर्छौं। यसमा केही शब्दहरू, केही नेपाली मसलाहरू छन्। एसाफेटिडा भनेको हिङ हो, ब्ल्याक सल्ट भनेको बिरेनुन हो र क्युमिन भनेको जीरा हो। यी हाम्रा भान्सामा निकै प्रयोग हुने मसलाहरू हुन्। On the last day of the year, we shall be selling hazelnut and sesame paper. वर्षको अन्तिम दिन हामी कटुस र टिमुर बेच्दै हुनेछौं। यसमा द इयर अथवा दिस इयर भनेको फ्युचर जनाउने टाइम हो। यसलाई डिफाइन गर्नको लागि अथवा क्ल्यारिफाई गर्नको लागि अन द लास्ट डे अफ द भनेर फ्रेज आएको छ। त्यही भएको हुनाले हामीले सिम्पल फ्युचर प्रयोग नगरिकन फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्छौं।
On the last day of the year, we shall be selling hazelnut and Sichuan paper. वर्षको अन्तिम दिन हामी कटुस र टिमुर बेच्दै हुनेछौँ। यसमा हेजलनट भनेको कटुस हो, सेचुन पेपर भनेको टिमुर हो। नेपालीहरूमा निकै प्रख्यात खाद्य वस्तुहरू अथवा मसलाहरूको रूपमा यसलाई लिने गरिएको छ। हेजलनट कटुस, सेचुन पेपर टिमुर नेपालीहरूको निकै प्रख्यात मसला। At 6 a.m. tomorrow, you will be adding rock salt, turmeric, mint, and fenugreek in your curry. भोलि 6 बजे तपाईं तरकारीमा सिधै नुन, बेसार, पुदिना र मेथी थप्दै हुनुहुनेछ। यसमा टुमोरो भनेको फ्युचर जनाउने एडभर्ब हो। यसलाई डिफाइन गर्नको लागि, यसलाई क्ल्यारिफाई गर्नको लागि एट 6 AM भन्ने फ्रेज थपिएको छ। यसरी फ्युचर जनाउने एडभर्बलाई क्ल्यारिफाई गर्न अथवा डिफाइन गर्नको लागि फ्रेज थपियो भने हामीले फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्नेछौँ। At 6 a.m. tomorrow, you will be adding rock salt, turmeric, mint, and fenugreek in your curry. भोलि 6 बजे तपाईं तरकारीमा सिधे नुन, बेसार, पुदिना र मेथी थप्दै हुनुहुनेछ। यसमा रक सल्ट भनेको सिधे नुनलाई भन्छौँ, टर्मेरिक भनेर हामीले बेसारलाई भन्छौँ, मिन्ट भनेर हामीले पुदिना भन्छौँ र फेनुग्रिक भनेर हामीले मेथीलाई भन्छौँ। यी पनि नेपाली भान्साका खूब प्रख्यात मसलाहरू। He will be planting aloe vera. उसले घिउ कुमारी रोप्दै हुनेछ। यो फ्युचरको योजना हो, फ्युचर प्लान हो। फ्युचर प्लान भन्नको लागि पनि हामीले फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्छौँ। फ्युचरमा कुनै कुरा गर्दै हुनेछौँ भनेर योजना बनाइयो भने त्यस्तो योजनाको लागि पनि हामीले फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्दछौँ। After lunch in the hotel, she will be taking any seat. होटलमा लन्च गरेपछि तिनले सौँफ लिँदै हुनेछिन्। यो होटलमा हामीले कसैले सुप भन्छौँ, कसैले सौँफ भन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ? एनी सीड भन्छौँ। यसमा आफ्टर लन्च इन द होटेल भनेर फ्युचर जनाउने एडभर्ब आएको छ। यसको आधारमा नै हामीले फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्छौँ। र अर्को कुरा, होटेलमा लन्च खाने र लन्च खाइसकेपछि यो सौँफ खाने भन्ने योजना बनाइएको छ भने पनि हामीले यो टेन्स प्रयोग गर्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले हेरेका इक्जाम्पलको आधारमा फ्युचर कन्टिन्युअस टेन्सका स्ट्रक्चरहरू के होलान्? फ्युचर कन्टिन्युअस टेन्स कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ होला? ल अनुमान गरौँ। तपाईहरूले पक्कै पनि एनालिसिस गर्नुभयो होला। तपाईहरूको अब्जर्भेसनको आधारमा पक्कै पनि जेनरलाइजेसन गर्नुभयो होला।
पक्कै पनि तपाईको जेनरलाइजेसन यो हो त सब्जेक्ट प्लस विल और शल बी प्लस verb 4 जेनरली आई र वी सब्जेक्ट आयो भने शल प्रयोग गरिन्छ र अन्य सब्जेक्टसम्म हामीले विल प्रयोग गर्छौं नेपालीमा धातु प्लस दै हुने छु प्रयोग हुन्छ मसँग जस्तै म कार चलाउँदै हुने छु I shall be driving a car हामीसँग दै हुने छौं लाग्छ जस्तै हामी पढ्दै हुने छौं We shall be reading तिमीसँग दै हुनेछ लाग्छ हुनेछौ लाग्छ जस्तै तिमी पढ्दै हुनेछौ You will be reading उसँग दै हुनेछ लाग्छ He will be crying उ रुँदै हुनेछ उनीसँग दै हुने छिन् लाग्छ जस्तै She will be speaking English तिनी नेपाली बोल्दै हुने छिन् तिनीहरूसँग दै छन् लाग्छ जस्तै they will be writing essays तिनीहरूले निबन्धहरू लेख्दै हुनेछन् Uses of future continuous tense फ्युचर कन्टिन्युअस टेन्स कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ with future time having defining phrase फ्युचर जनाउने समय हुन्छ र त्यसलाई डिफाइन गर्ने फ्रेज पनि हुन्छ जस्तो टुमोरो भनेको फ्युचर टाइम हो तर त्यसलाई डिफाइन गर्ने फ्रेज भनेको के हो दिस टाइम हो त्यही भएको हुनाले दिस टाइम टुमोरो भनेको फ्युचर टाइम ह्याभिङ डिफाइनिङ फ्रेज हो अन द लास्ट डे अफ द इयर यसमा द इयर अथवा दिस इयर भनेको फ्युचर टाइम हो अन द लास्ट डे भनेको यसमा डिफाइनिङ फ्रेज हो त्यस्तै गरेर टुमोरो भनेको फ्युचर टाइम हो एट 6 AM भनेको डिफाइनिङ फ्रेज हो के बुझ्न पर्यो भने फ्युचर जनाउने समय छ त्यो फ्युचर जनाउने समयलाई पनि डिफाइन गर्ने फ्रेज आएको छ भने हामीले फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गर्नुपर्छ फ्युचर जनाउने टाइम आएको छ भने सिम्पल फ्युचर तर फ्युचर जनाउने टाइमसँग डिफाइन गर्ने फ्रेज पनि आएको छ भने फ्युचर कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ For the future action and plan that will be in progress at a point of time भविष्यको कुनै निश्चित समयमा कुनै काम हुँदै गर्नेछ भन्ने खालको काम अथवा योजनालाई हामीले फ्युचर कन्टिन्युअस टेन्समा प्रयोग गर्छौं फ्युचर पर्फेक्ट टेन्स फ्युचर पर्फेक्ट टेन्सलाई नेपालीमा पूर्ण भविष्यकाल भन्छौं यो दुवै एस्पेक्टहरु नेपाली र इंग्लिश दुवैमा पाइन्छ By tomorrow
I shall have finished my homework. भोलिसम्ममा म मेरो गृह कार्य सिद्ध्याएको हुनेछु। यसरी बाईको पछाडि पोइन्ट अफ टाइम फ्युचर जनाउने पोइन्ट अफ टाइम आयो भने हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। टुमोरो भनेको फ्युचर जनाउने टाइम हो, यो पोइन्ट अफ टाइम हो। यसरी पोइन्ट अफ टाइम फ्युचर जनाउने टाइम पोइन्ट अफ टाइमको अगाडि बाई आएको छ भने हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। यसरी बाईको अर्थ सम्ममा भन्ने हुन्छ। जस्तो बाई टुमोरो भन्यो भने भोलिसम्ममा भन्ने हुन्छ। बाई नेक्स्ट इयर भयो भने अर्को वर्षसम्ममा भन्ने हुन्छ। बाई 2 o'clock भन्यो भने 2 बजेसम्ममा भन्ने हुन्छ। बाई दशैं भन्यो भने दशैंसम्ममा भन्ने हुन्छ। By next year, we shall have purchased a house. अर्को वर्षसम्ममा हामीले घर खरिद गरेका हुने छौं। यसमा पनि बाई प्लस पोइन्ट अफ टाइम फ्युचर पोइन्ट अफ टाइम आएको छ। यसरी बाई प्लस फ्युचर पोइन्ट अफ टाइम आयो भने हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। आई र वी सब्जेक्टसँग सामान्यतया हामीले सल प्रयोग गर्छौं र अन्य सब्जेक्टसँग विल प्रयोग गर्छौं। In 10 years time, you will have been a doctor. 10 वर्षको समयमा तिमी डाक्टर भएका हुने छौ। यसमा इनको पछाडि पिरियड अफ टाइम आएर एपोस्ट्रोफी पछि टाइम भन्ने शब्द आयो भने पनि हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। जस्तै इन 10 minutes टाइम 10 मिनेटको समयमा, इन 5 months टाइम 5 महिनाको समयमा भन्ने यस्तो खालको। इन 10 years टाइम यु विल ह्याभ बीन अ डक्टर। 10 वर्षको समयमा तिमी डाक्टर भएका हुनेछौ। बाई द टाइम सी अराइभ्स he will have crossed the border. तिनी आउने बेलासम्ममा उसले सीमाना काटेको हुने छ। यसमा बाई द टाइम सँग के आएको छ? सिम्पल प्रेजेन्ट टेन्स आएको छ। बाई द टाइम सँग सिम्पल प्रेजेन्ट टेन्स आएको छ भने हामीले अर्को क्लजमा फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। जस्तै बाई द टाइम सी अराइभ्स भनेको बाई द टाइमको साथमा सिम्पल प्रेजेन्ट टेन्स आयो। ही विल ह्याभ क्रस द बोर्डर भनेको के भयो? फ्युचर पर्फेक्ट टेन्स भयो। र बाई द टाइमको साथमा सिम्पल प्रेजेन्ट आयो भने फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्नुपर्छ। बाई द टाइमको साथमा सिम्पल पास्ट टेन्स आयो भने पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ बाई द टाइमले झुक्क्याउन सक्छ। जस्तो भनौं कि बाई द टाइम सी अराइभ्स भयो भने ही विल ह्याभ क्रस द बोर्डर हुन्छ। बाई द टाइम सी अराइभ्ड भयो भने he had crossed the border हुन्छ। यहाँ के ख्याल गर्न पर्यो भने बाई द टाइम सँग सिम्पल प्रेजेन्ट आएको छ भने अर्को क्लजमा फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्नुपर्छ। बाई द टाइम सँग सिम्पल पास्ट टेन्स आएको छ भने
अर्को क्लजमा पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्नु पर्छ। By 2022 AD, they will have sold walnuts. सन् 2022 सम्ममा तिनीहरूले ओखरहरू बेचेका हुने छन्। यसमा बाईको साथमा फ्युचर जनाउने समय अहिले 2020 हो भने त्यहाँ के आएको छ 2022 आएको छ। यही भएको हुनाले हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। यसमा वालनट्स भन्ने शब्द आएको छ। वालनट्स भनेर हामीले ओखरलाई भन्ने गर्छौं। अब म यी इक्जाम्पलहरूको आधारबाट विद्यार्थीहरूलाई फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर के हुन्छ, कस्तो अवस्थामा फ्युचर पर्फेक्ट टेन्स प्रयोग हुन्छ भनेर सोच्न केही समय दिन्छु। लौ त विद्यार्थी भाइ बहिनी हो, फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर के हुन्छ र यो टेन्स अथवा यो टेन्स एस्पेक्ट कुन कुन अवस्थामा प्रयोग हुन्छ। मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले पनि यस्तै जेनरलाइज गरे होलान्। सब्जेक्ट प्लस विल और शल प्लस ह्याभ प्लस भर्ब 3 यो फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर हो। नेपालीमा धातु प्लस एको हुने छु लाग्छ। जस्तै I shall have come by Sunday, म आइतबारसम्ममा आएको हुने छु। By 2 o'clock we shall have finished our work, 2 बजेसम्ममा हामीले हाम्रो काम सिद्ध्याएका हुने छौं। त्यस्तै गरेर उसँग एको हुनेछ लाग्छ। He will have paid the bill by tomorrow, उसले भोलिसम्ममा बिल चुक्ता गरेको हुने छ। उनीसँग एकी हुनेछन् लाग्छ। जस्तो she will have passed the exam by 2078, 2078 सम्ममा उसले परीक्षा पास गरेकी हुने छिन्। तिनीहरूसँग एका हुनेछन् लाग्छ। जस्तै they will have played by 2 o'clock, 2 बजेसम्ममा तिनीहरू खेलेका हुने छन्। Uses of future perfect tense. To say that something will have been completed, कुनै पनि कुरा पूरा भएको हुनेछ भन्नको लागि हामीले यो टेन्स प्रयोग गर्छौं। त्यसको लागि हामीले with को साथमा by लगाएर फ्युचर इन्डिकेटिङ पोइन्ट अफ टाइम जस्तो by tomorrow, by next year, by 2078 यस्ता खालका समय लगाउँछौं। यस्तो समय आयो भने हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। With in 10 years time, in 2 months time, यसरी in को साथमा पिरियड अफ टाइम आएको छ र त्यसपछि टाइम भन्ने शब्द आएको छ भने पनि हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौं। बाई प्लस सिम्पल प्रेजेन्ट टेन्स, बाई को साथमा सिम्पल प्रेजेन्ट टेन्स आएको छ भने हामीले अर्को क्लजमा फ्युचर पर्फेक्ट टेन्सको
प्रयोग गर्छौं। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स इङ्ग्लिसमा हुन्छ, यो एस्पेक्ट नेपालीमा हुँदैन र हामीले यो टेन्सलाई सामान्यतया पूर्ण अविच्छिन्न भविष्यकाल भनेर उल्था गर्ने गरेका छौं, तर नेपालीमा पूर्ण अविच्छिन्न भविष्यकाल हुँदैन। हामी केही उदाहरणहरू हेर्नेछौँ, त्यसको आधारमा हामीले जेनरलाइज गर्नेछौँ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स, यो टेन्स एस्पेक्ट नेपालीमा हुँदैन, तर पनि हामीले सामान्यतया पूर्ण अविच्छिन्न भविष्यकाल भनेर उल्था गर्ने गरेका छौं। By tomorrow we shall have been learning English for 2 weeks. भोलिसम्ममा हामी 2 हप्तादेखि अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग हुनको लागि बाइसँग पोइन्ट अफ टाइम आउनुपर्छ, जस्तै बाई टुमोरो, र फरसँग पिरियड अफ टाइम पनि जेनरली आउने गरेको हुन्छ, जस्तै फर 2 weeks। भविष्यमा कुनै काम हुँदै गरिरहेको हुनेछ भनेर जनाउने टेन्स एस्पेक्टलाई हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भन्छौं। In 10 years time you will have been living in Nepal for 10 years. 10 वर्षको समयमा तिमी नेपालमा 10 वर्षदेखि बस्दै गरिरहेका हुनेछौ भनेपछि यो वर्ष बस्न सुरु गर्ने भयो। त्यो मान्छेले यो वर्षबाट बस्न सुरु गरेपछि 10 वर्षको समयमा के हुने भयो त, नेपालमा बस्दै गरिरहेको 10 वर्ष हुने भयो। यसमा के आएको छ, इनको साथमा पिरियड अफ टाइम आएको छ, बाइको साथमा फ्युचर पोइन्ट अफ टाइम पनि आउन सक्दो रहेछ, इनको साथमा फ्युचर जनाउने पिरियड अफ टाइम पनि आउन सक्दो रहेछ। यसरी बाई प्लस पोइन्ट अफ टाइम र इन प्लस पिरियड अफ टाइम मात्रै आएको छ भने हामीले जेनरली फ्युचर पर्फेक्ट टेन्समा करेक्ट गर्छौं भने फर प्लस पिरियड अफ टाइम पनि थपिएको बेलामा जेनरली हामीले के गर्छौं, फ्युचर पर्फेक्ट कन्टिन्युअस प्रयोग गर्छौं। र अर्को कुरा, फर प्लस पिरियड अफ टाइम आएको छ भने पनि कुनै काम सिद्धिएको छ भने अथवा त्यो कामलाई कन्टिन्युअसमा प्रयोग गर्न नसकिने खालको भव आएको छ भने हामीले फर आएकै भए पनि फ्युचर पर्फेक्ट टेन्समा करेक्ट गर्नुपर्छ, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा ल्याउनु हुँदैन। By 2 o'clock she will be reading for 3 hours. 2 बजेसम्ममा तिनले 3 घण्टादेखि पढ्दै गरिरहेकी हुने छिन्। अब विद्यार्थी भाइ बहिनीहरूलाई फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के हुन्छ होला, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स कस्तो अवस्थामा प्रयोग हुन्छ होला भन्ने जेनरलाइज गर्नको लागि मैले केही समय दिन्छु। गर्यौ त भाइ बहिनीहरू?
पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले गरेका जेनरलाइज यस्ता थिए होलान्। सब्जेक्ट प्लस विल और सल प्लस ह्याभ बिन प्लस भर्ब फोर इङ्ग्लिसमा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर हुन्छ र यसको ट्रान्सलेसनको स्ट्रक्चर धातु प्लस दै गरिरहेको हुनेछु भनेर मसँग लाग्छ। जस्तै म खेल्दै गरिरहेको हुनेछु, आई शल ह्याभ बिन प्लेइङ। हामी दौडिँदै गरिरहेका हुनेछौँ, वी शल ह्याभ बिन रनिङ। ऊ नाच्दै गरिरहेको हुनेछ, ही विल ह्याभ बिन डान्सिङ। तिनीले पकाउँदै गरिरहेकी हुनेछिन्, सी विल ह्याभ बिन कुकिङ। तिनीहरूले हवाईजहाज उडाउँदै गरिरहेका हुनेछन्, दे विल ह्याभ बिन फ्लाइङ अ प्लेन। Uses of future perfect continuous tense. To say that something will have been happening for a period of time. कुनै काम भविष्यमा हुँदै गरिरहेको हुनेछ भन्नको लागि हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्छौं। यसको लागि with by plus future indicating point of time. With in 10 years time, in 2 months time, यस्तो आइसकेपछि सामान्यतया हामीले के गर्छौं, त्यसमा for plus पिरियड अफ टाइम आएको हुनुपर्छ। फर प्लस पिरियड अफ टाइम आएको छ र बाई प्लस पोइन्ट अफ टाइम अथवा इन प्लस पिरियड अफ टाइम आएको छ भने यस्तो अवस्थामा हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्छौं। डियर स्टुडेन्ट्स, इन दिस लेसन we compared and contrast different aspects of future tense. This much for today. Thank you.